हेलो एभ्रिवान, आज हामीहरू स्टेयरकेसको प्लान गराउन गइरहेका छौँ। अब हामी सुरु गरौँ। हामीले सबभन्दा पहिला हामीले बुझ्नुपर्छ फ्लोर हाइट भनेर, जुन हाम्रो सिलिङदेखि हाम्रो फ्लोरसम्मको हाइट हुन्छ र त्यसमा हामीले त्यसको हाइटलाई हामीले डिभाइड गरेर हामीले राइजर र ट्रेड हामीले निकाल्नुपर्छ। यहाँ मैले क्यालकुलेसन गरेर निकालिसकेको छु र म जस्ट यहाँको प्लान कसरी बनाउने भन्ने बारे मात्र ड्रइङ गर्न गइरहेको छु। अब हामीले सबभन्दा पहिला सुरुमा यहाँको डिस्टेन्स नापौँ कति छ, यहाँदेखि यहाँसम्म 8 फिट छ। अब हामीले अफसेट गर्नुपर्छ, एउटा अफसेट 4 फिट गरौँ। अब हाम्रो क्लियरेन्स जहिले पनि हाम्रो 6 इन्चको हुन्छ र मिनिमम हाम्रो 6 इन्च दिनै पर्छ। त्यसैले 3 फिट बोथ साइड हामीले अफसेट गर्नुपर्छ। फेरि अब यसको बिचको काम छैन, यसलाई डिलिट गरौँ। अब फेरि डिस्टेन्स हामीले जहिले पनि विचार गर्नुपर्छ, यो हाम्रो जुन रन विथ र हाम्रो यो ल्यान्डिङ विथ जहिले पनि डिस्टेन्स बराबरी हुनुपर्छ। 3 फिट 9 इन्चको छ, त्यसैले म अफसेट गर्छु 3 फिट 9 इन्चमा। अब एक्सटेन्ड गरौँ। यसको हामी स्ट्रेचिङ गरौँ। मैले यहाँ क्यालकुलेसन गरिसकेको छु। हाम्रो राइजर चाहिँ हाम्रो 16 वटा नम्बर आएको छ र ट्रेड हाम्रो राइजर -1 गरेपछि हाम्रो जहिले पनि ट्रेड आउँछ। ट्रेड भनेको जुन हामी खुट्टाहरू राख्छौँ, हामी त्यसलाई चाहिँ हामी ट्रेड भन्छौँ। राइजर भनेको जुन हाइट हुन्छ, जुन भर्टिकल हाइट, त्यसलाई हामी राइजर भन्छौँ। अब हामीले जनरली हामीले रेसिडेन्टलमा हामीले हाम्रो ट्रेड विथ चाहिँ हामीले 10 इन्च लिने गर्छौँ र यसको हाइट भनेको राइजर चाहिँ हाम्रो 7 इन्च लिने गर्छौँ। अब हाम्रो टपबाट देख्दाखेरि जहिले पनि हाम्रो ट्रेड पनि देखिन्छ, राइजर पनि देखिन्छ। यहाँ 16 वटा नम्बरको राइजर आएको छ। अब हामी अफसेट गरौँ। 10 इन्च हाम्रो ट्रेडमा अफसेट गर्नुपर्छ। हाम्रो राइजर 16 वटा छ। हाम्रो 1 2 4 6 8 10 12 14 15 16 हाम्रो भइसकेको छ र हाम्रो ट्रेड हाम्रो 15 वटा हुन्छ। हाम्रो 1 2 3 4 5 6 7 अनि 14 भयो, त्यसपछि 15। अब यसलाई हामी एक्स्ट्रा लाइनहरूलाई ट्रिम गरौँ। जहिले पनि हामी क्लकवाइज अप गोइङ, हामी जहिले पनि क्लकवाइज बनाउनु पर्छ एज अ वास्तुशास्त्र। सो एउटा लाइन कमान्ड लिन्छु। सरी, बाङ्गो भयो। अर्थ अन गरौँ।
मिरर गरौँ एमआई यसलाई नो गर्नुपर्छ अब यसलाई ह्याच गरौँ सोलिड ह्याच गर्नुपर्छ यदि भएन भने यसरी हामीले स्टेयरकेस बनाउन सक्छौँ अब यसलाई नाम दिनको लागि हामीले यसरी हामीले प्लान गर्न सक्छौँ थ्याङ्क यू सो मच